नमस्कार, शुभ दिन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। दैनिक राशिफल ल्याउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। साथीहरू, यहाँहरूमध्ये कोही स्वदेश त कोही परदेशमा रहेर आफ्नो र आफ्नो परिवारको निम्ति मन, वचन र निष्ठाका साथ मेहनत गरिरहनु भएको होला। राशिफलले जे जस्तो भने पनि सकारात्मक सोचका साथ लक्ष्य प्राप्तिको निम्ति अघि बढ्ने हो भने सफलता अवश्य मिल्नेछ। आउनुहोस् आजको राशिफल सुरु गरौँ। आज मिति